ग्लास पढ्दै थिएँ, पढ्दा पढ्दै मलाई चाहिँ नि हेड सरले आएर कुट्नु भयो। कुटेपछि मेरो बाले पनि बडाङ्गै दिइहाल्नु दिएपछि अब सरले मलाई रेस्टिगेट भयो। रेस्टिगेट भएपछि अब भदौमा कुटाकुट भयो, रेस्टिगेट भयो। अब त्यतिखेर के थियो भन्दाखेरि मुङ्सिरमा क्लास नयाँ क्लास सुरु हुन्थ्यो, यता पत्रीमा ल्याएर हाल्नुभयो। सुनपोकुवा माध्यमिक विद्यालय भन्ने थियो, जेठमा फेरि ठुलो जाँच आइहाल्यो। उहाँ आठ क्लासमा पढ्दा पढ्दै आधी सकिएपछि कुटाकुट भइगयो, फेरि आठमै सुरु गर्नु पर्यो। यता आएर आठमा अब सुरु गरियो, हेर्नुहोस् एसके सर पढाइ अर्काको ठाउँ। अब के भयो तपाईँलाई थाहा छ, जेठमा त जाँच आयो, सानो जाँच 40 मार्क पास मार्क ए फुल मार्क 13 पास। अब लेख्नलाई मठु आउँदैन, मलाई फैनी खानदेखि पर्तिर केही आउँदैन थियो त्यतिखेर। क्लियर कुरा छ, सत्य कुरा यही। अब के गरेँ भन्दाखेरि मैले अब यो कसरी यसलाई चाहिँ अब यो सालको जाँच चाहिँ कसरी पार लाउने भनेपछि, त्यही मेरै हामी पढ्ने ठाउँमा एकजना सुकुम्बासीको छोरो भेषराज चामलागाई भन्ने चाहिँ भर्खर एसएलसी डिस्टिङसन गरेको थियो, मोरङ जिल्लाको टप। उसलाई मैले 50 रुपियाँ पैसा दिएर त्यो जाँच लेख्ने काममा लगाएँ। लिएर भेषराज चामलागाईलाई लिएर गएँ। मेरो काम के भयो भन्दाखेरि क्वेसन पेपर र त्यो आउट गर्ने छ त्यो गर्ने। अब तपाईँले हेर्नुहोस् है सर, अब दोस्रो पहिलो पिसा फेर्न जाँदा क्वेसन आउट, पेपर आउट, दोस्रो पिसा फेर्न जाँदाखेरि इन। अब पटिएर पनि ल्याउनु भएको छैन, यस्तो गर्यो बिस्तारो मिलाएर गरियो। मैले त्यो सालको जाँच सबै सकेँ। सकिसकेपछि अब भोलिपल्ट रिजल्ट भयो नि त। रिजल्ट हुँदाखेरि के भयो तपाईँलाई थाहा छ के को भयो? इङ्ग्लिसमा 39 आएको, 40 फुल मार्क, 39 हिसाबमा 38, सबै विषयमा 35 माथि। अब त्यहाँ क्लासमा त अघि फर्स्ट सेकेन्ड थियो नि, तिनीहरूलाई टेन्सन भयो कि भएन ती क्लासमा? हेर्नुहोस् है, तपाईँलाई मान्छेले मान्छेको रिस गर्छ। यहाँ हाम्रो मातृजीले भन्नुहुन्छ, कुकुरलाई कुकुरले कुकुरको रिस गर्ने कुकुर हुन्छ नि, बिरालोको रिस गर्ने बिरालो हुन्छ, मान्छेको रिस गर्ने मान्छे हुन्छ। त्यो क्लासमा पनि फर्स्टमा हेरौँ मेरो रिस गर्न थालेँ। अब मलाई यिनीहरूलाई के थाहा छ मेरो जाँच भेसेले।